नमस्ते म भुवन थापा मेरो च्यानललाई सर्च गरेर आउनु भएकोमा धेरै धेरै धन्यवाद यो भिडियोलाई लास्ट सम्म हेर्नु होला र मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् बेल बटनलाई पनि क्लिक गर्नुस् र भिडियोलाई राम्रो लाग्यो भने लाइक गर्नुस् र शेयर गर्नुस् कुनै कुरा सोध्नु छ भने कमेन्टमा लेख्नुस् आज यति भन्दै आजको विषयतर्फ लाग्छु यो भिडियोलाई लास्ट सम्म हेर्नु होला म तपाईलाई केही भन्नु छ तर्फ लाग्छु जस्तै सिभी बनाउँदाखेरि तपाईँको यदि ल्यापटप छ या कम्प्युटर छ या मोबाइल छ भने मोबाइलमा पनि तपाईँको सिभीको एप्स हुन्छ सिभी बनाउने एप्स हुन्छ त्यो डाउनलोड गर्नुहोस् र यदि कम्प्युटर छ भने तपाईँले कम्प्युटर या ल्यापटप छ भने तपाईँले आफ्नो माइक्रोसफ्ट वर्ड खोल्नुहोस् र मेरो सिभी मैले अलरेडी बनाएर राखिरहेको छु किनकि एउटा एउटा गरेर बनाउँदाखेरि धेरै ढिलो हुन्छ र एउटा एउटा भिडियो पनि मैले सिधाउन सक्दिनँ त्यसैले मैले अलरेडी बनाएर ठिक रेडी पारिरहेको छु तपाईँले आफ्नो ल्यापटप या कम्प्युटर खोल्नुहोस् र माइक्रोसफ्ट वर्ड चाहिँ ओपन गर्नुहोस् यो अक्षर अलिक सानो देखियो होला म यसलाई ठुलो बनाइदिन्छु मलाई लाग्छ तपाईँले अब देख्न सक्नुहुन्छ जस्तै फर्स्टमा तपाईँले आफ्नो नाम लेख्नुहोस् मैले जसरी नाम लेखेँ यहाँ भुवन कुमार थापा भुवन कुमार थापा मेरो नाम हो तपाईँको आफ्नो नाम लेख्नुहोस् मैले यहाँनिर मेरो अनि त्यसपछि तपाईँले आफ्नो इमेल एड्रेस लेख्नुहोस् अनि त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यो चाहिँ तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशको तपाईँको डाइरेक्ट कन्ट्याक्ट नम्बर यो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले जतिखेर पनि स्पेसली अफिस टाइममा तपाईँले यो मोबाइल चाहिँ स्विच अफ हुन नदिनु र जतिखेर पनि आफ्नो आफूसँग राख्नु जतिखेर पनि आफूसँग राख्नु किनकि राम्रो कम्पनीहरूले तपाईँलाई एकपल्ट मात्रै कल गर्छन् र एकपल्ट कल गर्दा तपाईँले उठाउनु भएन भने तपाईँलाई फेरि त्यो कम्पनीले कल गर्दैनन् किन एचआरहरूको समय एकजनाको सिभी हेर्ने समय भनेको छ सेकेन्डको मात्रै हुन्छ एकजना बराबरको तपाईँले यदि यो पेपर दिनुभएको छ भने यो रिसर्चको अनुसार 80 सेकेन्ड्स मात्रै उनीहरूको हातमा बसेको हुन्छ कागज र 80 सेकेन्ड्सभित्र उनीहरूको डिसिसन हुन्छ त्यतिखेर नै तपाईँलाई कल गरेर तपाईँले उठाइसक्नु भयो भने उठाउनु भयो उठाउनु भएन भने तपाईँलाई त्यहाँबाट निकालिदिएर त्यो तपाईँको सिभी डस्टबिनमा हालिदिन्छन् र तपाईँको यदि अनलाइनमा छ भने मैले अघि भनिहालेँ 6 सेकेन्ड्स मात्रै हो टाइम जो अनलाइनमा तपाईँको सिभी हेर्ने एचआरहरूले 6 सेकेन्ड मात्रै एभरेज टाइम छ त्यो त्यतिभित्र तपाईँलाई उनीहरूले 6 सेकेन्डभित्र हेरेर तपाईँलाई सिभी सेलेक्ट उनीहरूको मनमा सेलेक्ट भयो गरिसकेपछि तपाईँलाई कल गर्ने हो तपाईँले दुई कल या तिन कल तिन रिङमा उठाउनु भएन भने तपाईँलाई त्यो फेरि कल काटेर अर्कोमा गइहाल्छन् त्यसैले यी कुरामा धेरै ध्यान दिनुपर्ने हुन्छ र यो सिभी मैले यो सिभी तपाईँलाई दिइरहेको छु यो सिभी मेरो लागि धेरै लक्की सिभी हो र यो सिभी जस्तो मैले लेखेको छु त्यस्तै नलेख्नुहोस् मैले तपाईँलाई खालि यसको कसरी बनाउनु पर्छ भन्ने मात्रै मैले तपाईँलाई देखाउन खोजेको र यो सिभीले मैले वरिष्ठदेखि मैले यस्तै यही सिभीको कपी गर्दै यही सिभीलाई नै फलो गर्दै यस्तै रुल्सहरू फलो गर्दै मैले स्टोर म्यानेजरसम्म भएँ र मैले एक दुईवटा इन्टरभ्यू मात्रै म फेल भएँ नभए धेरैजसो इन्टरभ्यूमा म सबै इन्टरभ्यूमा पास भएको छु र यो सिभी मेरो लागि धेरै लक्की छ र तपाईँको लागि पनि यो सिभी लक्की होस् तर सिभीमा जे मैले लेखेको छु त्यो नलेख्नुहोस् म त्यो कसरी लेख्नुपर्छ त्यो पनि म भन्दै जान्छु तपाईँले ती कुराहरूलाई नोट गर्नुहोस् या तपाईँले आफ्नो ल्यापटप या कम्प्युटर निकालेर अहिले नै टाइप गर्न थाल्नुहोस् जस्तै अब मैले भनिहालेँ तपाईँलाई यो आफ्नो नम्बर यो आफ्नो नेपालको नम्बर होइन तपाईँ यदि नेपालमा हुनुहुन्छ नेपालमै जब गर्नुहुँदैछ भने ठिकै छ तपाईँ आफ्नो नम्बर डाइरेक्ट नम्बर राख्नुहोस् होइन अनि सेकेन्डमा अब तपाईँको प्रोफाइल लेख्नुहोस् यहाँनिर अनि कस्टमर सर्भिस एन्ड सेल्स एक्सपिरियन्स कस्टमर सर्भिस भनेको के हो यसको विषयमा जान्नुपर्ने हुन्छ तपाईँले यो कस्टमर सर्भिसको विषयमा पनि कसरी जान्ने त भन्दाखेरि तपाईँले यदि कुनै कस्टमर सर्भिसको कोर्स गर्नुहोस् त्यो गर्दा राम्रो हुन्छ यदि कोर्स गर्न सक्नु भएन भने युट्युबमा धेरै भिडियोहरू छन् मेरो पनि एउटा भिडियो छ कस्टमर सर्भिसको अरू पनि म भिडियो बनाइदिन्छु तपाईँले यदि बुझ्नु भएन भने यो कस्टमर सर्भिस भनेको के हो कस्टमर सर्भिस इन सेल्सिकली सेटिसफाइड कस्टमर ओल अफ द टाइम कस्टमरलाई चाहिँ सेटिस्फाइड गर्नु नै कस्टमर सर्भिस भनिन्छ र तपाईँले कस्टमर सर्भिस भनेको के हो भनेर पहिले बुझ्नुपर्ने हुन्छ र कस्टमर सर्भिस चाहिँ तपाईँले जहीँ पनि राख्न सक्नुहुन्छ धेरै जस्तो उसमा धेरै जस्तो कामहरूमा तपाईँले कस्टमर सर्भिस राख्न सक्नुहुन्छ किनकि कस्टमर डिलिङ बिना कुनै पनि सेल्स हुँदैन र सेल्स एक्सपिरियन्स भनेको त अब तपाईँलाई थाहा भयो सेल्स एक्सपिरियन्स म चाहिँ सेल्स एक्सपिरियन्स भएर मैले सेल्स एक्सपिरियन्स लेखेँ तपाईँको सेल्स एक्सपिरियन्स छ भने लेख्नुहोस् छैन भने नलेख्नुहोस् हाइली मोटिभेटेड भनेको म एकदम मोटिभेटेड मान्छे हुँ यो चाहिँ आफ्नो विषयमा भन्न खोजिरहेको छ है म एकदम आफ्नो मोटिभेट मान्छे हुँ तपाईँले यो मोटिभेट आफूले राख्न पनि सक्नुहुन्छ अरू कुनै शब्द राख्न सक्नुहुन्छ ट्रस्टवर्थी एन्ड क्यान एकम्प्लिस एसाइन टास्क विथ ए मिनिमल एसिस्टेन्स ट्रस्टवर्थी भनेको म माथि तपाईँले विश्वास गर्न सक्नुहुन्छ यो चाहिँ मैले इम्प्लोयरलाई लेखिरहेको छु जसले मलाई जब दिन्छ उनीहरूको लागि म आफ्नो
आफू म को हुँ भनेर चाहिँ भन्न खोजिरहेको छु. सिभीले चाहिँ सिभी भनेको नै कार्यक्रम भिटाइ बायोडाटा यसको धेरै नामहरू छ. रिज्युम धेरै नामहरू सिभीकै सबै नामहरू हुन् र यसले सिभीले चाहिँ के गर्छ भने तपाईँ को हुनुहुन्छ, तपाईँलाई तपाईँलाई किन अर्को कम्पनीले तपाईँलाई किन राख्छ, तपाईँ कम्पनीको लागि के गर्न सक्नुहुन्छ, तपाईँसँग खुबी के छ, यी सबै कुराहरू सिभीमा लेख्ने कुरा हो. त्यस्तै मैले यहाँ मेरो खुबी लेखिरहेको छु, म कस्टमर सर्भिसमा प्रोफेसनल छु, मेरो सेल्स एक्सपिरियन्स छ, मैले धेरै राम्रो सेल्स गर्न सकेको छु, म त्यसको लागि प्रुफ गर्न सक्छु, म हाइली मोटिभेटेड मान्छे हुँ, मलाई कसैले मोटिभेट गर्ने बित्तिकै म मोटिभेट भइहाल्छु, त्यस्तो खालको मान्छे हुँ म. ट्रस्टवर्थी, म विश्वास, मान्छेले विश्वास गरे भने म विश्वास, त्यसको विश्वासलाई म कहिले पनि अनविश्वास हुन दिन्न. एन्ड एक्लोभिस साइन टास्क विथ मिनिमल एसिस्टेन्स, मलाई कुनै पनि जब दियो, मलाई कुनै पनि काम दियो भने म त्यसलाई एकदम सजिलै हिसाबले त्यसलाई गर्न सक्छु. आई एक्जिबिट एक्सिलेन्ट कम्युनिकेसन एन्ड इन्टरपर्सनल स्किल्स, म चाहिँ कुनै पनि म एकदम राम्रो कम्युनिकेसन गर्न सक्छु. म कसैसँग बोल्नु छ, कसैसँग डिलिङ गर्नु छ भने म एकदमै राम्ररी डिलिङ गर्न सक्छु. I am seeking to work challenging environment where professional and personal growth is highly valued. म चाहिँ कुनै यस्तो ठाउँमा काम गर्न चाहन्छु जहाँ चाहिँ आफ्नो इज्जत पनि होस् अनि आफ्नो मेरो आफ्नो लागि ग्रोथ पनि होस्, म आफू बढ्न जान सकूँ, म ठुलो पोस्टमा जान सकूँ, जहाँ चाहिँ मान्छेलाई मान्छे गनियोस् या जहाँ चाहिँ सबैको रेस्पेक्ट होस्, त्यस्तो म इन्भाइरोमेन्टमा, त्यस्तो म ठाउँमा काम गर्न चाहन्छु भनेर चाहिँ मैले मेरो प्रोफाइल दिएको छु. अब यो जो इन्टरभ्यू लिने मान्छेले मेरो यो प्रोफाइल हेर्छन् अनि यहाँबाट यो मान्छे कस्तो रहेछ त, यो यहाँ मेरो फोटो हालेको छु मैले, तपाईँले पनि यहाँ आफ्नो फोटो भर्खर एकदमै करेन्ट फोटो हाल्नुहोस्, राम्रो एकदमै कुन जबमा जानुहुँदैछ, कस्तो खालको तपाईँको प्रोफाइल चाहिन्छ त्यस्तो खालको फोटो हाल्नुहोस्. तपाईँ यदि कस्टमर सर्भिसमा जानुहुँदैछ, सेल्समा जानुहुँदैछ भने तपाईँले यस्तो खालको फोटो हाल्नुपर्ने हुन्छ र तपाईँ अरू नै अब डिस्को यस्तो त्यो होटल छुट्टै खालको कस्तो खालको अब तपाईँ त्यो प्रोफेसनल जानुहुन्छ त्यस्तै खालको फोटो तपाईँको हाल्नुपर्ने हुन्छ, किनकि तपाईँको तपाईँ पनि त्यो ठाउँमा म्याच हुनुपर्ने हुन्छ. जस्तो ठाउँमा जुन काममा तपाईँ जानुहुन्छ, तपाईँको आफ्नो आफ्नो ड्रेसिङ भयो, आफ्नो पर्सनालिटी भयो, त्यो सबै म्याच गर्नुपर्ने हुन्छ. त्यसो हुँदाखेरि मात्रै यो इन्टरभ्यू गर्ने मान्छेहरूले बोलाउँछन्, किनकि उनीहरूलाई चाहिँ हजारौँ मान्छेलाई इन्टरभ्यू लिएर एकपल्ट तपाईँको सिभी हेर्नलाई 6 सेकेन्ड, अघि मैले भनिहालेँ 6 सेकेन्डमा तपाईँ को हो भन्ने कुरा अब उहाँहरूले बुझिसक्नुहुन्छ. त्यसैले सिभी लेख्दाखेरि एकदमै ध्यान पर्ने कुरा हुन्छ. यो सिभी मैले 100% मेरो सही छ भन्न सक्दिनँ, किनकि यहाँ मेरो पनि ग्रामर त्यति राम्रो छैन, म धेरै वर्ष विदेश बसेको हुनाले मैले नेपाली इङ्ग्लिस हिन्दी अरबिक यी सबै कुराहरू मिक्स भएको हुनाले मेरो सबै ग्रामर सही छैन, मेरो यहाँ पङ्क्चुएसनहरू पनि सही छैन. तपाईँले यो मेरो ग्रामर नहेर्नुहोस्, मेरो पङ्क्चुएसन नहेर्नुहोस्, मेरो स्पेलिङहरू नहेर्नुहोस्, तपाईँले खालि के हेर्नुहोस् भने कसरी लेख्नु रहेछ सिभी भन्ने मात्रै तपाईँले बुझ्नुहोस् यसबाट. र न तपाईँले यसरी हेर्न थाल्नुभयो भने मेरो सिभीमा धेरै गल्ती देख्नुहुन्छ र यो गल्ती देख्न सक्नुहुन्छ. तर यो मेरो चाहिँ एक्सपिरियन्स आफ्नो भएको हुनाले मैले यो सिभी बनाउन सकेँ र यो सिभी मलाई लागि धेरै लक्की छ, तपाईँको लागि पनि लक्की होस् भन्न चाहन्छु. र प्रोफेसनल एक्सपिरियन्स, मेरो प्रोफेसनल एक्सपिरियन्स स्टारबक्स कफी, म स्टारबक्स कफीमा काम गर्छु, बरिस्ता, कफी मास्टर, इन स्टोर लर्निङ कोच अनि लर्निङ कोचसम्म भएको थिएँ. मैले यो सिभी चाहिँ म सुपरभाइजर हुनको लागि बनाएको थिएँ. तपाईँ अहिले फ्रेसर हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, त्यसको लागि त्यस कसरी सुरु गर्ने भन्ने विषयमा म भन्दैछु, सुन्दै जानुहोला. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र मेरो अरू पनि भिडियोहरू छन्, ती भिडियोहरू पनि फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोला र यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र कुनै कुरा सोध्नु छ भने कमेन्टमा लेखिदिनुहोस्, म त्यसको रिप्लाई गर्नेछु. यति भन्दै बिदा चाहन्छु. जय नेपाल. तपाईँको दिन शुभ रहोस्.